जो फेसबुक र मण्डला हामी हेर्छौं, कतिको घरमा त बत्ती छैन, कतिको घरमा टिभी छैन, कतिको घरमा स्मार्टफोन चलाउने पैसा छैन। के हाम्रो आवाज ती सबै जनताकोमा पुगेको छ त? के फेसबुकको एक कमेन्टमा रङ्गिएका यी समाचार मेरो घरको आमाले हेर्नुहुन्छ त? हेर्नु हुँदैन। त्यसकारण जब आउँछ कुरा चुनावको, जो सामाजिक सञ्जालमा रङ भरेर प्रचार गर्ने विभिन्न नेताहरूलाई आलोचना गरेर जो सामाजिक सञ्जाल रङ्गाइएको छ, के ती जनता आउँछन् त भोट हाल्न? पदको लोभ र लालचको पछाडि लागेको भए नारायणमान बिजुक्छे आज प्रधानमन्त्री भइसक्नुहुन्थ्यो यो देशमा। तर पनि आइडियोलोजी नमिल्ने पार्टीसँग म एक्लै भए पनि म मेरो आइडियोलोजीबाट दायाँ बायाँ हिँड्दिन भन्ने व्यक्ति दिपेन्द्र कण्डेलको आदर्शको पात्र हुन्छ। पहिलो राष्ट्रपति महन्त ठाकुर हुनुहुन्थ्यो भन्ने कुरा नै दिपेन्द्र कण्डेलले बुझेको कुरा थियो। तर राष्ट्रपतिको पद मेरो लागि केही होइन। मरे तो जिए तो मधेस, मरे तो मुक्ति को नारा लिएर हिँड्ने आदरणीय महन्त ठाकुर आजभन्दा 20 वर्ष अगाडि नै प्रधानमन्त्री नबनाउँदा, महन्त ठाकुरजीलाई समयमा नचिन्दा, नारायणमान बिजुक्छेजीलाई समयमा नचिन्दा, केपी शर्मा ओलीलाई समयमा नचिन्दा सायद मेरो देश अगाडि नबढेको पो होइन। आदरणीय पत्रकार महोदय, दिपेन्द्र कण्डेल सन् 2000बाट राजनीतितिर पनि मैले केही कन्ट्रिब्युट गर्नुपर्छ भन्ने हिसाबबाट पुल्चोक क्याम्पसमा तत्कालीन नेकपा माओवादीको भातृ सङ्गठन अखिल क्रान्तिकारीको साइडबाट प्यानल बनाएर हामीले अखिल प्यानल बनाएर चुनाव लडेका थियौँ। राजनीति नजिकबाट देख्न चाहने म दिपेन्द्र कण्डेल आज 20 वर्षपछि पनि यो देश नबन्दाखेरि कहाँ के बिग्रियो, हामीले के कुरा मिस्टेक गर्यौं, के कारणले गर्दा आज देश यो अवस्थामा छ। पुराना लिडरलाई दोष दिएर राजनीति गर्ने परिपाटी राणाले गरेनन्। प्रजातन्त्र ल्याउनु पर्यो। प्रजा परिषदबाट सुरु भएको पत्रकार महोदय, कांग्रेस, कम्युनिस्ट पार्टी, माले, मशाल, मोटो, पातलो हुँदै हामी आज यो चरणमा आइपुगेका छौँ। कहाँनिर के गल्ती भयो, के कारणले जनताको गल्ती भयो कि नेताले गलत गरे कि नेताले गरेको कुरालाई जनताले समर्थन गर्दा गर्दै आज यो देश यो अवस्थामा आइपुग्दाखेरि किन दिपेन्द्र कण्डेल पब्लिक इनोभेटरको रूपमा नेपालमा स्थापित हुन खोज्यो भन्ने कुरा मैले प्रष्ट रूपमा राख्नको लागि नै आज पत्रकार सम्मेलन गरेको हो। राजनीति पदको लागि राजनीति, प्रधानमन्त्री बन्नको लागि राजनीति, गृहमन्त्री बन्नको लागि राजनीति, अर्थात् देश बनाउनको लागि राजनीति। जहाँसम्म परिवर्तनको कुरा गर्नुहुन्छ, हामी सबै नेपालीलाई थाहा छ कि नेपालमा जति परिवर्तन विश्वमा कहीँ पनि भएन। यति छिटो परिवर्तन गर्न सक्षम नेपाली जनता 7 सालको आन्दोलन बाट सुरु गर्दा अहिले 62-63 को जनआन्दोलन, धेरै आन्दोलन 36 साल, 46 साल, 52-62 को माओवादी आन्दोलन, यति धेरै आन्दोलन गर्दा पनि नेपाल किन अगाडि बढ्न सकेन? यसको विश्लेषण गर्दै जाँदा दिपेन्द्र कण्डेल एउटा निष्कर्षमा पुगेको थियो। त्यो निष्कर्ष के थियो भन्दा नेपालको विकास पुरानै राजनीतिक दलबाट सम्भव छ, तर त्यसमा भएका गलत नेताहरूलाई पाखा लगाउँदै असल र सक्षम नेतालाई अगाडि सार्दै पुरानै पार्टीहरूबाट नै नेपालको विकास हुनुपर्छ र हुन्थ्यो
र हुन्छ र हुनेछ भन्ने निष्कर्षका साथ दिपेन्द्र कण्डेलले पब्लिक इनोभेटरको टाइटल जो बनाउनलाई केही पढ्न पर्ने बाध्यता थियो, पब्लिक पोलिसीलाई एनालाइज कसरी गरिन्छ, समग्र ब्युरोक्रेसीको रिफर्म कसरी गरिन्छ र पब्लिक फाइनान्स जुन अर्थतन्त्रलाई सुधार गर्नको लागि कसरी पब्लिक फाइनान्सबाट नलेज लिएर काम गर्ने, यो सब्जेक्टहरू ग्रहण गरिसकेपछि म दिपेन्द्र कण्डेलले आफूलाई एउटा पब्लिक इनोभेटरको रूपमा स्थापित गरे। पत्रकार महोदय, पब्लिक इनोभेटरको मतलब म रिसर्च गर्छु, म पोलिसी बनाउँछु, सही कुरा सही, गलत कुरा गलत, र यो सरकार समक्ष पुर्याउनु नै मेरो दायित्व हो। सबै पत्रकार महोदयले जो समय दिएर मेरा अभिव्यक्तिहरू नेपाल सरकार समक्ष पुर्याउन जो मद्दत गर्नुभयो त्यसको लागि म मुरी धन्यवाद पनि दिन चाहन्छु। मेरो विश्लेषणले गर्दा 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 अहिले जनता पुरानै दलतिर पो हो कि जस्तो पछिल्लो निर्वाचनले देखाएको छ। पत्रकार महोदय, कसरी देखायो भन्दा संविधान सभाको चुनावमा नेपाल कम्युनिस्ट पार्टीलाई धेरै नै कमजोर, एमाले तत्कालीनलाई धेरै नै कमजोर स्थितिमा पुर्याएका नेपाली जनता नेपाल कम्युनिस्ट पार्टी माओवादीलाई अग्रगमनको दिशामा अगाडि बढ्नलाई जो प्रेरित गरेका थिए भोटबाट, नेपाली कांग्रेसलाई पनि त्यस लगत्तै बनेको दोस्रो संविधान सभाको निर्वाचनमा कांग्रेसलाई अगाडि सारे। त्यसपछि माओवादी आन्दोलनबाट आएको तत्कालीन नेकपा माओवादीलाई अति नै कम भोट दिएर अहिले फेरि तेस्रो शक्ति बनाएका छन्। यसबाट के देखिन्छ भने कहिले त्यही शक्ति 1 नम्बर हुन्छ, कहिले त्यही शक्ति 3 नम्बर हुन्छ, कहिले त्यही एमाले 3 नम्बर थियो, आज त्यही एमाले अथवा माओवादीसँग जोडिएको नेपाल कम्युनिस्ट पार्टी बहुमतको सरकारमा छ। यसबाट प्रष्ट रूपमा देखिने कुरा के हो भने पत्रकार महोदय, नेपाली जनतालाई पार्टी होइन रहेछ, नेपाली जनतालाई चाहिएको विकास रहेछ। यदि नेपाली जनतालाई पार्टी चाहिएको थियो भने तत्कालीन एमाले तेस्रोमा किन पुग्थ्यो, तत्कालीन माओवादी पहिलोमा किन पुग्थ्यो? आज त्यही माओवादीलाई भोट हाल्ने मान्छे आज अरूलाई भोट हाले, अर्थात् त्यही कांग्रेसलाई भोट हाल्ने मान्छे आज अर्को पार्टीलाई भोट हाले। हामी नेपाली र म आफू व्यक्तिगत रूपमा पनि हाम्रो शरीरले खोजिराखेको छ त्यो विकास, यो देशमा त्यो विकास खोजिराखेको छ र त्यो विकास समृद्धिको लागि नयाँ पोलिटिकल पार्टी गठन गर्ने, नयाँ पोलिटिकल पार्टीबाट अब देश बन्छ भन्नु यो देशलाई पछाडिको दिशामा अगाडि धकेल्नको लागि प्रेरित गर्छ भन्ने नै मेरो प्रष्ट बुझाइका साथ योभन्दा पहिलाको चुनावमा नयाँ शक्ति पार्टी, विवेकशील साझा पार्टीलाई जुन अभिव्यक्ति मैले दिएको थिएँ चुनावको मुखमा, सोही अनुसार नेपाली जनताले देखाएको कुरा पनि प्रष्ट छ। त्यसकारण म यो पत्रकार सम्मेलन मार्फत सम्पूर्ण नेपालीलाई म के भन्न चाहन्छु भने, हो, हामीले सोचेको विकास भएन, हामीले देखेको विकास भएन। हामी आलोचना मात्रै गर्दै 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 पुगेर कस्तो लिडर हामी जन्माउन कोसिस गरिराखेका छौँ यो देशमा। त्यही लिडरको पछि लाग्दा लाग्दा आज हामी यो अवस्थामा भएका छौँ। अब आउने लिडरले के कुराले गर्दा अरूले गरेनन् उनीहरूले गर्छन् भन्ने कुरामा म पब्लिक इनोभेटर विश्वस्त हुनु पर्यो। अरूको दोष जसले पनि देखाउन सक्छ, अरूको आलोचना जसले पनि गर्न सक्छ। भ्रष्टाचार गर्यो यो सरकारले, त्यही भनेको होइन राणाहरूलाई? यही नेताहरूले पनि त्यही अभिव्यक्ति दिएका होइनन्? प्रजातन्त्र आयो, 36 साल पञ्चायत हुँदैन, आन्दोलन भयो। 46 साल बहुदल चाहिन्छ, आन्दोलन भयो। बहुदल प्राप्त भयो, बहुदलले पनि भएन। यो संसदीय व्यवस्था हटाउनुपर्छ, माओवादी जनआन्दोलन भयो। आज 2/3 सत्तामा छ नेपाल कम्युनिस्ट पार्टी, तत्कालीन माओवादी। के संविधान संशोधन गरेर संसदीय व्यवस्था हटाउन सक्दैन? सक्छ।
यो एजेन्डा र मुद्दाहरू जो पार्टीका नेताहरूले बारम्बार लिएका छन्, यो देशको लागि लिएको मुद्दा हो भन्ने कुरा प्रमाणित हुन सक्दैन। यदि देशको लागि बोलेको मुद्दा थियो भने, यदि देश बनाउनको लागि जातीय राज्य मागेको थियो भने आज नेवा राज्य हुन्थ्यो। 2/3 सरकार छ। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमाले राखेको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीले राखेको प्रत्यक्ष निर्वाचित राष्ट्रपति, दुवैजनाको मिश्रणबाट बनेको यो सरकारले किन गर्न सक्दैन? पोलिटिकल एजेन्डा आफूतिर ल्याउनको लागि गर्ने, आफू सत्तामा भएपछि, सत्तामा हुनुभन्दा पहिला म जनताको लागि लडेको भन्ने, सत्तामा भएपछि म परिवारको लागि लडेको प्रमाणित गर्ने, यो परिपाटीले गर्दा नेपालकै माटो, नेपालकै पानीमा जन्मेका लिडरले नयाँ कुरा गर्छ भन्ने कुरा हामी नेपाली जनताले कसरी विश्वास गर्ने भन्नेतिर नेपाली मानसिकता चलेको छ। सोही कारणले होला जति नै आलोचना सामाजिक सञ्जालमा, सडकमा र मण्डलामा भए पनि अस्ति भर्खरकै दोस्रो पोखरामा मैले गरेको निरीक्षण गरेको एउटा चुनाव साझा पार्टी कहाँ पुग्यो? त्यहाँ विवेकशील कहाँ पुग्यो? त्यहाँ किन यही पार्टीलाई भोट दिइराखेका छन्? त्यसकारण मेरो प्रष्ट मान्यता के हो भने पत्रकार महोदय, जो फेसबुक र मण्डला हामी हेर्छौं, कतिको घरमा त बत्ती छैन, कतिको घरमा टिभी छैन, कतिको घरमा स्मार्टफोन चलाउने पैसा छैन। के हाम्रा आवाज ती सबै जनताकोमा पुगेको छ त? के फेसबुकको एक कमेन्टमा रङ्गिएका यी समाचार मेरो घरको आमाले हेर्नुहुन्छ त? हेर्नु हुँदैन। त्यसकारण जब आउँछ कुरा चुनावको, जो सामाजिक सञ्जालमा रङ भरेर प्रचार गर्ने विभिन्न नेताहरूलाई आलोचना गरेर जो सामाजिक सञ्जाल रङ्गाइएको छ, के ती जनता आउँछन् त भोट हाल्न? आफ्नो जब छोडेर कोही आउनेवाला पनि छैन पत्रकार महोदय। तसर्थ दिपेन्द्र कण्डेलको पुरानै राजनीतिक दलबाट मात्रै नेपालको विकास सम्भव छ। तर ती दलमा नेपालका इन्जिनियर्सहरू छिर्न थाल्नु पर्यो। ती दलहरूमा पुराना लिडरलाई विस्थापित गर्दै जानु पर्यो त्यही दलमा बसेर। यो एजेन्डा दिपेन्द्र कण्डेलको प्रमाणित भएरै छाड्छ यो देशमा। कति वर्ष हेर्नुपर्छ र कति वर्ष विश्लेषण गर्नुपर्छ त्यो कुरा हामी गर्दै जानेछौँ। अर्को कुरा, नेपाल कम्युनिस्ट पार्टीको एमालेको धेरै चुनावमा, महाधिवेशनको धेरै चुनावमा पराजित हुनुभएका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली लडेर आज पार्टीको चेयरम्यान बन्न सक्नुभयो। सलाम गर्छु म उहाँलाई, म सलाम गर्छु उहाँलाई राजनीतिक रूपमा। अर्को व्यक्ति दिपेन्द्र कण्डेलको अनुहार देखेपछि तीनवटा व्यक्ति मान्छेले टक्क बुझ्ने गर्छन् जो मेरा आदर्शका पात्रहरू। कतै हामी नेपालीले ती व्यक्तिलाई समयमा चिन्न नसक्दा 65 वर्षको उमेरमा केपी ओलीलाई प्रधानमन्त्री बनाउनु र 45 वर्षको उमेरमा केपी ओलीलाई प्रधानमन्त्री बनाउनु यो धेरै फरक कुरा हो पत्रकार महोदय। मान्छे राम्रो छ तर क्षमताबाट पनि परिपक्व हुनलाई समयमा सदुपयोग हामीले गर्न नसक्दा हामी पछाडि पो परेको हो कि भन्नेतिर पनि दिपेन्द्र कण्डेलको विश्लेषण जाने गर्छ। मेरा आदर्शका पात्रहरूमा मजदुर किसान पार्टी का चेयरम्यान आदरणीय नारायणमान बिजुक्छेजी हुनुहुन्छ। नेपालको कम्युनिस्ट आन्दोलनलाई सबैभन्दा नजिकबाट कसैले हेरेको छ र यो नेपालको कम्युनिस्ट पार्टी जो गठन गरिएको छ अहिले, यो कम्युनिस्ट होइन र यो समाजवादको दिशामा अगाडि बढेको छैन भन्ने जुन टिप्पणी राख्ने गर्नुहुन्छ,
सही गर्नुहुन्छ उहाँले। अहिलेको नेपाल कम्युनिस्ट पार्टीले कम्युनिस्टको सिद्धान्तलाई बोकेको छैन पत्रकार महोदय। त्यसकारण पनि पदको लोभ र लालचको पछाडि लागेको भए नारायणमान बिजुक्सी आज प्रधानमन्त्री भइसक्नुहुन्थ्यो यो देशमा। तर पनि आइडियोलोजी नमिल्ने पार्टीसँग म एक्लै भए पनि म मेरो आइडियोलोजीबाट दायाँ बायाँ हिँड्दिनँ भन्ने व्यक्ति दिपेन्द्र कण्डेलको आदर्शको पात्र हुन्छ। र ठोकेर भन्दिउँ, पहिलो आदर्शको पात्र नारायणमान बिजुक्सेजी नै हो। उहाँलाई मैले 2017मा भेटेको थिएँ। केही विषय भयो भने म फेरि भेट्न जाउँला, तर अडिग र आफ्नो सिद्धान्तको लागि, अडिग आफ्नो सिद्धान्तको लागि, माओवादी सत्ताको लागि, कङ्ग्रेससँग मिलेर चुनाव, परिवारलाई जिताउनको लागि, एमाले ठिक थिएन भन्ने पार्टीसँगै सहकार्य, सत्ताको लागि, यस्ता पात्रहरू दिपेन्द्र कण्डेलको आदर्शको पात्र कहिल्यै पनि हुन सक्दैन। दोस्रो पात्र महन्त ठाकुर। महन्त ठाकुर, हेर्नुहोस् यो देश हिमाल पहाड तराईलाई जोडेर झण्डा बनाइएको हो। तराई बिना हिमाल अपुरो छ, पहाड बिना तराई अपुरो छ। हामी एक हुनुपर्छ। तराईबाट भए पनि के उहाँले तराईको राजनीति गर्न चाहेको भए नेपाली कांग्रेसमा आएर राजनीति गर्नुपर्ने आवश्यकता के थियो? थिएन। देश बनाउनको लागि नेपाल कम्युनिस्ट पार्टी जस्तै कांग्रेस पार्टी त्यति बेलाको कांग्रेसमा गएर देशको लागि कन्ट्रिब्युट गर्नुभयो। तर जसरी 2063 को संविधान जुन अन्तरिम थियो, त्यो संविधानलाई अक्षरशः पालन गर्नुपर्ने संविधान सभाको जिम्मेवारी जो थियो, त्यसबाट जसरी केन्द्रमा भएका शक्तिशाली दलहरू पछाडि हट्ने शंका जो देखियो, त्यसपछि गठन गरिएको पार्टी मधेसको पार्टी बन्न पुग्यो। केको लागि मधेसको पार्टी बन्न पुग्यो? म भन्न चाहन्छु, सुन्नुस्, भोल्युम बढाउनुस्, टिभीको स्क्रिनको, मोबाइलको अफ गर्नुस्। मधेसलाई प्रतिनिधित्व गर्ने नेताहरूलाई लाग्यो कि मधेसलाई उपेक्षित गरिएको छ। हम मर जाएंगे लेकिन मधेस के लिए लड़ेंगे, यही हो उहाँको फिलोसफी। मधेसको पार्टीलाई यो विखण्डनकारी पार्टी भनेर भन्नेलाई दिएको यो चुनौती पनि हो। त्यसकारण र अर्को एउटा निस्वार्थ भावना, कम्युनिस्ट पार्टी सहित जो कांग्रेस पार्टी, दुईटा शक्तिशाली पार्टी जो थिए, नेपाली कांग्रेसमा बसेको भए सायद राष्ट्रपतिको नाममा पहिलो राष्ट्रपति महन्त ठाकुर हुनुहुन्थ्यो भन्ने कुरा नै दिपेन्द्र कण्डेलले बुझेको कुरा थियो। तर राष्ट्रपतिको पद मेरो लागि केही होइन। मरे तो जिए तो मधेस, मरे तो मुक्ति को नारा लिएर हिँड्ने आदरणीय महन्त ठाकुर पदको पछाडि नलागी आफ्नो भूभागका नागरिकले पाउन नसकेको आफ्नो एउटा अधिकारको लागि लड्नलाई जो हिम्मत गर्नुभयो, यो बुढेसकालमा पनि म उहाँलाई सम्मान गर्छु। उहाँ हुनुभयो मेरो दोस्रो पात्र। अब आयो तेस्रो पात्र। मलाई लाग्छ भ्युअर्सहरूले नाम जानिसक्नुभयो। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली। माओवादीको भातृ संगठन अखिल क्रान्तिकारीबाट राजनीति सुरु गरेको म दिपेन्द्र कण्डेल आज केपी शर्मा ओलीको कित्तामा छु। हुन त म एमाले होइन, आज म कम्युनिस्ट पनि होइन, म माओवादी पनि होइन। के त्रुटि थियो त माओवादी आन्दोलनमा? कसले गरायो माओवादी आन्दोलन र कसले सिद्ध्यायो माओवादी आन्दोलन? आज त माओवादी आन्दोलनको त जिरो पनि छैन। त्यहाँ दुईजना
फुट होला, 4 जना फुट छ त्यहाँ। यसलाई नजिकबाट कसैले विश्लेषण गर्छ भने त्यो पात्र हो केपी शर्मा ओली। र त्यही विश्लेषण मिलेको कारणले गर्दा राजनीतिक रूपमा केपी शर्मा ओलीलाई समर्थन गर्ने गर्छु मैले। आर्थिक रूपमा म आलोचना गर्ने गर्छु, तर राजनीतिक रूपमा जो माओवादीलाई नजिकबाट चिन्ने, माओवादीको सबैभन्दा कठोर आलोचक केपी शर्मा ओली आज त्यही माओवादीलाई आफूले राखेर सत्ता सञ्चालन गरिराख्नु भएको छ। यो क्षमतालाई सल्युट गर्न सक्ने छाती दिपेन्द्र कण्डेलको पनि छ। र अन्त्यमा पत्रकार महोदय, कतै यी तीन नेतालाई समयमा नचिन्दा, आजभन्दा 20 वर्ष अगाडि नै प्रधानमन्त्री नबनाउँदा, महन्त ठाकुरजीलाई समयमा नचिन्दा, नारायणमान बिजुक्छेजीलाई समयमा नचिन्दा, केपी शर्मा ओलीलाई समयमा नचिन्दा सायद मेरो देश अगाडि नबढेको पो होइन भन्नेतिर दिपेन्द्र कण्डेलले जहिले पनि आफ्नो कलम कापीमा कोर्ने गर्छ पत्रकार महोदय। र म सम्झिन्छु उमेर पनि गइसक्यो। आज 80 वर्ष क्रस भइसक्नुभयो नारायणमान बिजुक्छेजी। आज 70 वर्ष क्रस भइसक्नुभयो महन्त ठाकुरजी। 67 प्लसमा हुनुहुन्छ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली। उमेरले काटिसक्यो, तर देश बनाउँछु भन्ने जो भावना अझै पनि कडा रूपमा प्रस्तुति हुन्छ। अझै पनि महन्तजीलाई, अझै पनि मधेसलाई अधिकार दिलाएर छाड्छु भन्ने हिम्मत जाग्छ। 84 वर्ष, 81, 80 प्लस हुँदा पनि नारायणमान बिजुक्छेजी आज पनि आइडियोलोजी नमिल्नेसँग म सहकार्य गर्दिनँ भन्नुहुन्छ। त्यो कठोरपन उहाँहरू तीनजनाको लाई मिलाउन दिपेन्द्र कण्डेललाई अब समय छैन, उमेर गइसक्यो। तर म त्यही तीनजनालाई समयमा चिनाउन कसैले सकेको भए, त्यही तीन पात्रलाई समयमा कसैले मिलाउन सकेको भए सायद आज यो देश अगाडि बढ्थ्यो कि भन्ने मेरो एउटा सानो मनको जिज्ञासा नेपाल सरकार समक्ष, विभिन्न राजनीतिक दलका नेताहरू समक्ष, नेपाली जनता जो राजनीतिमा अलिकति चासो राख्नुहुन्छ उहाँ समक्ष, सम्पूर्ण मधेसी जनता समक्ष, सम्पूर्ण नेपाली जनता समक्ष, सम्पूर्ण नारायणमान बिजुक्छे टिम लगायत सम्पूर्ण समर्थकहरू समक्ष, सम्माननीय प्रधानमन्त्री केपी ओली सरकारको समक्ष राख्दिनको लागि म दिपेन्द्र कण्डेल अनुरोध गर्दै आजको यो सानो पत्रकार सम्मेलनलाई अन्त्य गरेको घोषणा गर्दछु। जय नेपाल।